नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको यस कक्षामा हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 5 को नागरिक चेतना अन्तर्गत पाठ 4 मौलिक हकको सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले मौलिक हककै सन्दर्भमा केही छलफल गरिसकेका छौँ। मौलिक हक अन्तर्गत हामीले मौलिक हक के हो, यसको महत्त्व के हो, यसको विशेषता के हो, कसले पाउने हो र कतिवटा मौलिक हकहरूको व्यवस्था वर्तमान संविधानमा रहेको छ भन्ने सन्दर्भमा छलफल गरिसकेका छौँ। यसभन्दा अघिल्लो कक्षामा हामीले विशेष गरी सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक र यातना विरुद्धको हकको सन्दर्भमा हामीले छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, आज हामी बाँकी मौलिक हकको सन्दर्भमा छलफल गर्नेछौँ र त्यसपछि हामी मानव अधिकार र मौलिक हक बीचको समानता र भिन्नताको सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबैजना तयार हुनुहुन्छ हैन आजको लागि? ल ठिक छ है। अब यहाँ हेरौँ है त। हामीले अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुको संक्षेपमा पुनरावलोकन गर्छौँ। जस्तै मौलिक हक के हो त हैन? वास्तवमा राज्यद्वारा संविधान मार्फत देशका नागरिकहरूलाई प्रदान गरिएको हक अधिकारलाई नै के भनिन्छ त? मौलिक हक अधिकार भनिन्छ भाइ बहिनीहरू। र यस मौलिक हकले नागरिकहरूको सम्पूर्ण पक्षको विकासमा मद्दत गर्दछ। जस्तै सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक, शारीरिक, मानसिक, संवेगात्मक जस्ता विभिन्न पक्षमा यसले मद्दत पुर्याउँछ। त्यसै गरी भाइ बहिनीहरू, हाम्रो संविधानले, अहिलेको वर्तमान संविधानले हामीलाई 31 वटा मौलिक हक प्रदान गरेको छ र यो मौलिक हक हाम्रो नेपालको संविधानको भाग 3 मा धारा 16 देखि धारा 46 सम्म व्यवस्था रहेको छ। भाइ बहिनीहरू, अब हामी बाँकी मौलिक हकको सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, पहिला यो नजरबन्द भनेको के होला? सुन्नु भएको छ भाइ बहिनीहरूले? छैन है? ल हेरौँ त। यहाँ तस्बिर हेर्नुहोस् त। यहाँ हेर्न सक्नुहुन्छ, व्यक्तिलाई आफ्नै कोठाभित्र थुनेर राखिएको छ, यो व्यक्ति बाहिर जान नपाओस् भनेर। त्यसै गरी अर्को व्यक्तिलाई आफ्नो घरभन्दा बाहिर अन्यत्र थुनेर राखिएको छ र यस्ता व्यक्ति बाहिर निस्किएमा देशमा अशान्ति मचिन सक्छ, देश टुक्रिने सम्भावना हुन्छ, देशको सार्वभौम सत्तामा असर पुग्न सक्छ भन्ने उद्देश्यले यस्ता व्यक्तिहरूलाई निश्चित समयसम्म थुनेर राख्ने गरिन्छ। यसलाई हामी के भन्दछौँ त? नजरबन्द भन्दछौँ। त्यसैले कुनै पनि व्यक्तिलाई निश्चित ठाउँबाट बाहिर निस्किन नपाउने गरी नियन्त्रणमा राख्नु नै के हो त? नजरबन्द। यदि कुनै व्यक्तिलाई स्वतन्त्र रूपमा छोडिदियो भने त्यस व्यक्तिको कारण देशमा शान्ति सुरक्षामा असर पर्न सक्छ। हो, त्यस्तो आशंका भयो भने त्यस्ता व्यक्तिलाई घरमै थुन्ने वा घरभन्दा बाहिर अन्यत्र कुनै ठाउँमा थुनेर राख्नु, नियन्त्रणमा राख्नु नै के हो त? नजरबन्द हो भाइ बहिनीहरू। त्यसैले यो नजरबन्दमा जुन राखिन्छ नि हो, यस सम्बन्धी पनि मौलिक हक रहेको छ, जसको नाम हो निवारक नजरबन्द विरुद्धको हक। र यो हक अन्तर्गत कस्तो व्यवस्था रहेको छ त? हेरौँ एकचोटि है त। कुनै व्यक्तिको कारण भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता, देशको शान्ति सुरक्षामा, देशको राष्ट्रिय सुरक्षामा असर पार्ने वा असर पर्ने पर्याप्त आधार देखियो भन्ने मात्र त्यस्ता व्यक्तिहरूलाई नजरबन्दमा राख्न सकिन्छ। र नजरबन्दमा जो व्यक्तिलाई राखिएको हुन्छ त्यो व्यक्ति कुन ठाउँमा राखिएको छ,
उसको अवस्था कस्तो छ, कुन अवस्थामा राखिएको छ, त्यसको सन्दर्भमा नजरबन्दमा राखिएका व्यक्तिको परिवारलाई वा नजिकको नातेदारलाई कानुन बमोजिम तुरन्त जानकारी गराउनुपर्ने हुन्छ भाइ बहिनीहरू। यदि कुनै पनि व्यक्तिलाई गलत तरिकाले कानुन विपरीत वा गैर कानुनी रूपमा यदि नजरबन्दमा राखिएको छ भने हो, नजरबन्दमा राखिएको व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने कुरा संविधानमा सुनिश्चित गरिएको छ भाइ बहिनीहरू। हो, यो हक हाम्रो निवारक नजरबन्द विरुद्धको हक अन्तर्गत पर्दछ भाइ बहिनीहरू। अब अर्को हक हेरौँ है भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ है, जस्तो यहाँ एकजना व्यक्ति आरनमा काम गर्दै हुनुहुन्छ, घरेलु हैन, खुर्पी, हँसिया, हतौडा यस्ता भाँडाकुँडाहरू बनाउने काम गर्नुहुन्छ हैन, सानातिना कृषि औजारहरू बनाउने काम गर्नुहुन्छ, यो पनि एउटा पेसा भयो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिहरू धान खेती गर्दैछन्, अर्थात् किसानी पेसामा लागेका छन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ सरकारी कर्मचारी हुनुहुन्छ, यो भयो पेसा हैन। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ यहाँ एकजना व्यक्तिलाई दलित भनेर कुवामा पानी भर्न दिएको छैन है, अर्कोलाई पनि हेर्न सक्नुहुन्छ पानी कसरी खान दिएको छ हैन, यो गलत कुरो हो नि त। हो, यो भनेको जातीय विभेद सम्बन्धी कुरा हो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ यहाँ एकजना व्यक्ति दृष्टिविहीन हुनुहुन्छ, अर्को यहाँ राम्रोसँग देख्न सक्नुहुन्छ। त्यसरी यो दृष्टिविहीन र राम्रोसँग देख्न सक्नु यो के हो त, शारीरिक अवस्था हो भाइ बहिनीहरू। त यसरी यो जुन हामीले हेऱ्यौँ पेसाको आधारमा, जातिको आधारमा हैन, छुवाछुत मान्ने गर्ने, त्यसै गरी शारीरिक अवस्थाको आधारमा हैन, हाम्रो गाउँ समाजमा भेदभाव गर्ने, छुवाछुत गर्ने चलन छ। हो, यस्ता किसिमका छुवाछुत गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन। त्यसैले हामीलाई छुवाछुत र भेदभाव विरुद्धको हक पनि प्रदान भएको छ भाइ बहिनीहरू। संविधानले हामीलाई यो हक प्रदान गरेको छ। अब यस हक अन्तर्गत कस्तो व्यवस्था रहेको छ त हेरौँ त एकचोटि भाइ बहिनीहरू। हो, यस हक अन्तर्गत के भनिएको छ भने छुवाछुत वा भेदभाव विरुद्धको हक अन्तर्गत जात जाति, पेसा, धर्म वा शारीरिक अवस्थाका आधारमा भेदभाव वा छुवाछुत गर्न नपाइने व्यवस्था रहेको छ भाइ बहिनीहरू। त्यसै गरी कुनै पनि आधारमा छुवाछुत वा भेदभाव कसैले गरेको पाइएमा त्यसबाट यदि कोही व्यक्ति पीडित भयो भने ती पीडित व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने कुरो संविधानमा उल्लेख भएको छ भाइ बहिनीहरू। हो, यो भयो छुवाछुत तथा भेदभाव विरुद्धको हक। त्यसै गरी भाइ बहिनीहरू अब हामी हेर्न सक्छौँ यो जमिन हो हैन, त्यसै गरी हामी हेर्न सक्छौँ घर छ, यहाँ गाडी छ, रुपियाँ पैसा छ, सुन चाँदी छ, यी सबै के हुन् त, सम्पत्ति हुन् हैन। हो, त सम्पत्तिसित पनि सम्बन्धित मौलिक हक हामीले पाएका छौँ भाइ बहिनीहरू संविधान मार्फत, जसको नाम हो सम्पत्तिको हक। त सम्पत्तिको हक अन्तर्गत कस्तो संवैधानिक व्यवस्था रहेको छ त भाइ बहिनीहरू हेरौँ एकचोटि है त। सम्पत्तिको हक अन्तर्गत प्रत्येक नागरिकलाई कानुन बमोजिम सम्पत्ति आर्जन गर्ने, भोग चलन गर्ने, त्यसको बेचबिखन गर्ने अथवा कहिलेकाहीँ हामीलाई ऋणको आवश्यकता पर्यो भने धितो राख्ने जस्ता अधिकार हामीले पाएका छौँ। यो कुरा संविधानमा उल्लेख भएको छ भाइ बहिनीहरू। र फेरि हामीले सम्पत्ति कमाउँदा हैन, सम्पत्ति राख्दा, आय आर्जन गर्दा त्यसमा पनि हामीले राज्यलाई कर तिर्नुपर्ने हुन्छ। जस्तो हामी जग्गा जमिनको मालपोत तिर्छौँ, त्यसै गरी कर्मचारीहरूले तलब प्राप्त गरे बापत त्यसमा ट्याक्स तिर्ने गर्छन्, कर तिर्ने गर्छन् राज्यलाई। हो, यो के भयो त भाइ बहिनीहरू, सम्पत्तिको हक हो। त्यसै गरी भाइ बहिनीहरू अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो देशमा विभिन्न किसिमका धर्म मान्ने हैन, धर्मप्रति आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ हैन। हामी पनि धर्म मान्छौँ कुनै न कुनै। जस्तो उदाहरणको लागि हाम्रो देशमा हिन्दू धर्म, बौद्ध धर्म,
त्यसै गरी इस्लाम धर्म, होइन, सिख धर्म, जैन धर्म, क्रिस्चियन धर्म, बहाई धर्म, किराँत धर्म जस्ता अन्य अरू धर्महरू पनि हाम्रो देशमा मान्ने गरेको पाइन्छ। त यस सम्बन्धी पनि मौलिक हक रहेको छ, जसको नाम हो धार्मिक स्वतन्त्रताको हक। नामै हो स्वतन्त्रता, होइन? भन्नाले धर्म मान्न हामी स्वतन्त्र छौँ, हामीलाई इच्छा लागेको मन परेको धर्म मान्न सक्छौँ। अब हेरौँ यस अन्तर्गत कस्ता हक व्यवस्थाहरू रहेका छन्, होइन? संवैधानिक व्यवस्था कस्तो रहेको छ त्यो सन्दर्भमा हेरौँ है त। भाइ बहिनीहरू, यस हक अनुसार हरेक नेपाली नागरिकलाई आफ्नो आस्था अनुसारको, आफ्नो विश्वास अनुसारको, होइन, धर्म मान्न पाउने हक हुनेछ। कुनै पनि व्यक्तिले कसैको धर्म जबरजस्ती, होइन, जबरजस्ती परिवर्तन गराउने वा कुनै धर्मको विरुद्धमा काम गर्न पाइने छैन भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ। भाइ बहिनी, कसैले कसैको धर्म जबरजस्ती परिवर्तन गराउन खोज्यो वा कुनै धर्मको विरुद्धमा काम गरेको पाइयो भने त्यस्ता काम गर्ने व्यक्तिलाई कानुन बमोजिम दण्ड दिइनेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ। भाइ बहिनीहरू, हो यसरी धार्मिक स्वतन्त्रताको हक सम्बन्धी हाम्रो संविधानमा व्यवस्था रहेको छ। त्यसै गरी भाइ बहिनीहरू, अर्को छ सूचनाको हक। यो पनि हाम्रो मौलिक हक हो। भाइ बहिनीहरू, अब यस अन्तर्गत कस्ता व्यवस्थाहरू रहेका छन् त्यस सन्दर्भमा पनि हेरौँ है त। भाइ बहिनीहरू, सरकारी कार्यालयहरू, होइन, गैर सरकारी सङ्घ संस्थाहरू, राजनीतिक दल, होइन, यी सबै के हुन् त सार्वजनिक निकाय हुन्, जहाँ धेरै मान्छेले चासो राख्ने गर्दछ है। र यस्ता सार्वजनिक निकाय वा संस्थाले गरेका काम कारबाहीहरूबारे जानकारी लिने, सोधखोज गर्ने कामलाई के भनिन्छ त सूचनाको हक भनिन्छ। भाइ बहिनी है, यस्ता सार्वजनिक संस्थाले कुनै काम गर्छन्, के काम गर्यो, कहाँ गर्यो, कति खर्च गर्यो, कहाँबाट स्रोत जुटायो, होइन, हो यसको बारेमा हामीले जानकारी पाउनु, सोधखोज गर्न पाउनु नै के हो त सूचनाको हक हो। भाइ बहिनीहरू, र सूचनाको हक अन्तर्गत कस्ता विषयहरू पर्दछन् है, जिज्ञासा हुनसक्छ। भाइ बहिनीहरूलाई थाहा छ छैन है? ल हेरौँ है त। यस अन्तर्गत हामीले कस्ता कस्ता कुराहरू सोधखोज गर्न सक्छौँ, जानकारी लिन सक्छौँ है त। यो हामी सबैले जान्नुपर्ने कुरा हो। ल हेरौँ है त भाइ बहिनीहरू। सूचनाको हक अन्तर्गत के भन्छ भने सार्वजनिक निकायले कुनै काम वा कारबाही गरेको छ भने त्यस काम कारबाहीको हामीले अध्ययन गर्ने, अवलोकन गर्न सक्छौँ। भाइ बहिनीहरू, त्यो हाम्रो सूचनाको हक अन्तर्गत पर्दछ। त्यसै गरी सार्वजनिक निकायले कुनै काम गरेको छ भने त्यो कामसित सम्बन्धित कागजातहरू है हामी लिन सक्छौँ सार्वजनिक निकायबाट। त्यसको फोटोकपीहरू, प्रमाणित फोटोकपीहरू हामी लिन सक्छौँ, त्यसको नियम छ। त्यसै गरी यदि सार्वजनिक निकायले वा संस्थाले कहीँ कतै कुनै काम गरेको छ भने त्यो काम भइराखेको स्थलमा नै हामी गएर त्यो कामको अवलोकन गर्न सक्छौँ, हेर्न सक्छौँ। यो सबै सूचनाको हक अन्तर्गत पर्दछ। भाइ बहिनीहरू, तर सबै सूचना सार्वजनिक निकायले उपलब्ध गराउन सक्दैनन्। भाइ बहिनीहरू, अब हेरौँ कस्ता सूचनाहरू हामीलाई प्राप्त हुन सक्दैन वा सार्वजनिक निकायले उपलब्ध गराउन सक्दैन। भाइ बहिनीहरूलाई केही थाहा छ यस सन्दर्भमा? छैन है? ल हेरौँ है, म भन्दैछु, ध्यान दिएर हेर्नुहोस् है त। के भन्छ भने कतिपय कुराहरू गोप्य राख्नुपर्ने हुन्छ है। त्यो गोप्य राख्नुपर्ने कुराहरूको जानकारी सार्वजनिक निकायले कसैलाई उपलब्ध गराउँदैन र उपलब्ध गराउन बाध्य हुँदैन, किनकि अब त्यस्ता सार्वजनिक निकायले गोप्य कुराहरू बाहिर अरूलाई सूचना दिँदाखेरि त्यसबाट देशको सार्वभौम सत्तामा, राष्ट्रिय अखण्डतामा, राष्ट्रिय सुरक्षामा, त्यसै गरी दुई राष्ट्र बीचको सम्बन्धमा गम्भीर असर पर्न सक्ने हुनसक्छ।
हो यस्ता किसिमका सूचनाहरू उपलब्ध हुँदैन। त्यसै गरी यदि कुनै आपराधिक घटना घटेको छ भने त्यसको अनुसन्धान सकिएको छैन भने त्यस्ता आपराधिक क्रियाकलापको सूचनाहरू उपलब्ध हुँदैन। त्यसै गरी कुनै सूचनाहरू यस्ता हुन्छन् जसले जात जातिको बीचमा वा कुनै समुदायको बीचमा द्वन्द्व निम्त्याउन सक्छ वा जात जातिलाई असर पार्न सक्छ प्रत्यक्ष रूपमा, हो त्यस्ता किसिमका सूचनाहरू सार्वजनिक निकायले उपलब्ध गराउन सक्दैनन् भाइ बहिनी। त्यसै गरी व्यक्तिको व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान, धन सम्पत्ति, स्वास्थ्य अनि सुरक्षा जस्ता कुरामा खतरा पुर्याउन सक्ने किसिमको अवस्था छ भने त्यस्ता किसिमका सूचनाहरू सार्वजनिक निकायले उपलब्ध गराउन सक्दैनन् भाइ बहिनीहरू। हो यी के भए त सूचनाको हक अन्तर्गतका संवैधानिक व्यवस्थाहरू भाइ बहिनीहरू। अब यहाँहरू गोपनीयताको हक है, यो पनि हाम्रो एउटा मौलिक हक हो भाइ बहिनी। गोपनीयता भनेको कुनै कुरालाई गोप्य राख्ने होइन, अरूलाई नभन्ने हो। कहिलेकाहीँ राज्यले नागरिकहरूबाट विभिन्न किसिमका सूचनाहरू, व्यक्तिगत सूचनाहरू पनि सङ्कलन गरेर राखेका हुन्छन् होइन, अथवा कुनै व्यक्तिले अरू व्यक्तिको बारेमा केही गोप्य कुराहरू थाहा पाएका हुन्छन्। हो त्यस्ता गोप्य कुराहरू कसैले बाहिर अरूलाई भन्नु हुँदैन भन्न खोजेको छ यो गोपनीयताको हकले। त्यसैले यस सम्बन्धी कस्तो व्यवस्था रहेको छ भने कुनै पनि व्यक्ति वा राज्यले कुनै पनि व्यक्तिको चरित्र सम्बन्धी, गोपनीयता सम्बन्धी वा व्यक्तिको जीव ज्यान, धन सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने किसिमको गोपनीयतालाई कायम राख्नुपर्छ, बाहिर कसैलाई भन्नु हुँदैन भन्ने कुरामा यस हकले जोड दिएको पाइन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ चेलीबेटीहरूलाई जबरजस्ती बेचबिखन गरेको देखिन्छ। त्यसै गरी अर्को तस्बिरमा हेर्न सक्नुहुन्छ गरिब मानिसलाई, यहाँ एकजना मालिक हुनुहुन्छ, मालिकले गरिबलाई दास बनाएको देखिन्छ है। पहिला पहिला यो चलन थियो। अर्को यहाँ सानो बच्चालाई भारी बोकाइएको छ उसको इच्छा विरुद्ध हो। यो भनेको के हो त शोषण विरुद्धको हक अन्तर्गत पर्दछ भाइ बहिनीहरू। यो शोषण विरुद्धको हक अन्तर्गत कस्ता संवैधानिक व्यवस्थाहरू रहेका छन् त भाइ बहिनीहरू, सोच्नुहोस् त एकचोटि। भाइ बहिनीहरूलाई केही थाहा छैन है? ल हेर्नुहोस् है, म भन्दैछु हेर्नुहोस् त के भनेको छ भने प्रत्येक नागरिकलाई शोषण विरुद्धको हक हुनेछ, अर्थात् कसैले शोषण गर्न पाउने छैन। त्यसै गरी धर्म है, विभिन्न धर्म मान्ने मानिसहरू छन् त, हो धर्म वा कुनै प्रथा, प्रचलन, परम्परा, संस्कार वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमले शोषण गर्न पाइने छैन। त्यसै गरी यस हक अन्तर्गत के भनेको छ भने कसैले कसैलाई पनि बेचबिखन गर्न पाइँदैन, दास बनाउन पाइँदैन। त्यसै गरी कुनै पनि व्यक्तिलाई उसको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। त्यसै गरी अर्को हेर्नुहोस् भाइ बहिनीहरू, यो तस्बिरले के कुराको सङ्केत गर्दछ हेर्नुहोस् त। हो यहाँ निकै धुवाँ धुलो छ, जताततै फोहोर छ। यो भनेको के हो त प्रदूषण हो नि त। यसले हाम्रो शरीरलाई धेरै रोगहरू लाग्ने सम्भावना हुन्छ होइन, असर पुर्याउँछ। त्यसै गरी अर्को हेर्नुहोस् त, यो भनेको स्वच्छ सफा वातावरण जसले मानिसलाई स्वस्थ जीवन यापन गर्नको लागि मद्दत गर्दछ। हो यस सम्बन्धी पनि मौलिक हक रहेको छ जसको नाम हो स्वच्छ वातावरणको हक। भाइ बहिनीहरू, यस हक अन्तर्गत कस्तो व्यवस्था रहेको छ त? वास्तवमा यस हकले के भन्छ भने प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषणबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट क्षतिपूर्ति पाउने हक हुनेछ। अर्थात् जसले प्रदूषण बढायो त्यो चाहिँ प्रदूषक भयो,
जो ती प्रदूषणबाट हैन खराब असर भोगे, दुःख पाए, त्यो चाहिँ पीडित भयो। त्यसरी पीडितले पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने संवैधानिक व्यवस्था रहेको छ भाइ बहिनीहरू। हो, यसरी यो स्वच्छ वातावरणको हक अन्तर्गत यस्तो व्यवस्था रहेको पाइन्छ। भाइ बहिनीहरू, अब हामी हेरौँ है, तपाईँ हामी सबैसित सम्बन्धित रहेको मुख्य विषय यहाँ हेरौँ। विद्यार्थीहरू कक्षा कोठामा पढ्दैछ। अर्को हेर्नुहोस् है, यहाँ एकजना नानी हुनुहुन्छ हैन, दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले पढ्न पाउने कि नपाउने? हो, उहाँले पनि पढ्न पाउनुपर्छ नि त, तर कसरी पढ्ने? हो, यसरी यहाँ देखाइएको छ, यो ब्रेल लिपि हो। ब्रेल लिपिमा पढ्न पाउनुपर्छ। त्यसै गरी अर्को यहाँ तलको चित्रमा हेर्न सक्नुहुन्छ, फेरि एकजना नानी कानले राम्ररी सुन्न सक्नुहुन्न अनि बोल्न पनि सक्नुहुन्न। त्यसपछि के उहाँले पढ्न नपाउने त? हो, उहाँले पनि पढ्न पाउनुपर्छ हैन, तर कसरी पढ्ने, कसरी सिक्ने? यहाँ हेर्न सक्नुहुन्छ, एकजना शिक्षकले सङ्केतको माध्यमबाट सिकाउँदै हुनुहुन्छ। हो, यससित सम्बन्धित पनि हामीले हक पाएका छौँ, मौलिक हक पाएका छौँ। त्यसको नाम के होला अनुमान गर्नुहोस् त? हो, ठिक, शिक्षा सम्बन्धी हक हो। अब यो शिक्षा सम्बन्धी कस्तो संवैधानिक व्यवस्था रहेको छ त हेरौँ है त भाइ बहिनीहरू। के भनेको छ भने प्रत्येक नेपाली नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क पाउने हक हुनेछ। भन्नाले निःशुल्क भनेको पैसा नलाग्ने हैन, ड्रेसको, किताबको, खाजाको, यस्ता कुराहरूको पैसा लाग्दैन भन्न खोजेको। त्यसै गरी अनिवार्य भनेको पढ्नै पर्छ र आधारभूत तह भनेको कक्षा 1 देखि कक्षा 8 सम्मको पढाइ अनिवार्य हुन्छ र निःशुल्क हुन्छ। त्यसै गरी प्रत्येक नेपाली नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यो माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षा हो। यो चाहिँ निःशुल्क हुन्छ, पैसा लाग्दैन भनेको हो भाइ बहिनीहरू। त्यसै गरी अर्को के भनेको छ भने अपाङ्गता भएका, अर्थात् राम्ररी आँखा देख्न नसक्ने, दृष्टिविहीन हैन, कान सुन्न नसक्ने, बोल्न नसक्ने, हिँड्न नसक्ने, हो, यस्ता व्यक्तिहरू भनेका अपाङ्गता भएका व्यक्ति हुन्। र आर्थिक रूपले गरिब विपन्न भएका नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क र उच्च शिक्षा पाउने हक हुनेछ। उच्च शिक्षा भनेको कक्षा 12 भन्दा माथिको शिक्षा है, त्यो पनि निःशुल्क हुने व्यवस्था रहेको छ। त्यसै गरी दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिमा तथा बहिरा र स्वर सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक रहेको छ भाइ बहिनीहरू। त्यसै गरी प्रत्येक नेपाली समुदायलाई आधारभूत तहको शिक्षा आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। मातृभाषा भनेको आफ्नो घरमा बोलिने भाषा, जस्तो मेरो घरमा भोजपुरी बोलिन्छ हैन, भोजपुरी मेरो मातृभाषा हो। त्यसै गरी कसैको राई भाषा हुनसक्छ, लिम्बू भाषा हुनसक्छ, तामाङ भाषा हुनसक्छ, नेवारी भाषा हो, त्यो सब भनेको मातृभाषा हो। थारू भाषा हुनसक्छ, हो, मातृभाषामा शिक्षा पाउने हक हुनेछ। त्यसै गरी भाइ बहिनीहरू अब यहाँ हेर्न सक्नुहुन्छ, यो के होला हेर्नुहोस् त। यो भनेको हामी इङ्ग्लिसकोलाई अल्फाबेट भन्छ हैन, त्यसै गरी हाम्रो यो देवनागरी भयो हैन, यो उर्दूको अल्फाबेट भयो, वर्णमाला भन्छौँ नि त। अनि यो नेवारी भाषाको हुनाले यसलाई हामी के भन्छौँ त, लिपि भन्छ हैन। हो, यससित सम्बन्धित पनि के अरे हाम्रो मौलिक हक रहेको छ, जसको नाम हो भाषा तथा संस्कृतिको हक। भाइ बहिनीहरू, यस हक अन्तर्गत नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्ना भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता तथा सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख भएको पाइन्छ। त्यसै गरी भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त, यहाँ एकजना कम्प्युटर इन्जिनियर हुनुहुन्छ, अर्को प्रहरीको जागिरमा हुनुहुन्छ, अर्को यहाँ इन्जिनियरको पेसामा हुनुहुन्छ, त्यस्तै अर्को एकजना डाक्टर हुनुहुन्छ, अर्को एकजना नर्स, त्यसै गरी अर्को एकजना शिक्षिका हुनुहुन्छ। यो भनेको के हो त? यो रोजगारीसित सम्बन्धित कुरा हो है। त्यसैले हाम्रो मौलिक हक अन्तर्गत रोजगारीको हक पनि रहेको छ भाइ बहिनीहरू।
अब यो रोजगारीको हक अन्तर्गत कस्ता हकहरू होला त? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू एकचोटि। ल हेरौँ है त। यसमा के भनिन्छ, प्रत्येक नागरिकलाई रोजगारी प्राप्त गर्ने हक हुनेछ र प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्ने हक हुनेछ भन्नाले व्यक्तिलाई आफ्नो योग्यता, क्षमता, रुचि अनुसार जुन पेसा मनपर्छ त्यो पेसा छान्न पाइन्छ भन्न खोजिएको। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुन्छ, मानिसहरूले होइन यहाँ एकदम कडा परिश्रम गरिराखेका छन्, श्रम गरिराखेका छन् है हो, र त्यो श्रम अनुसारको ज्याला पनि पाउने गर्छन्। त्यसैले यससित सम्बन्धित हकको नाम के हो त? श्रमको हक हो। अब यो हक अन्तर्गत कस्ता व्यवस्थाहरू रहेका छन् त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई केही थाहा छ? छैन है। नेपालको संविधान एकचोटि पढ्नुपर्छ है भाइ बहिनीहरू। ल अब यहाँ हेरौँ है त। श्रमको अर्थ मेहनतको काम, एकदम कडा मेहनत गर्ने है। र श्रमिकको अर्थ जसले काम गर्छ त्यसलाई श्रमिक भनिन्छ हैन। र प्रत्येक व्यक्तिलाई वा प्रत्येक नागरिकलाई उचित श्रम गर्ने हक हुनेछ है। आफूलाई मन परेको राम्रो हैन, जुन मन पर्छ त्यो श्रम गर्ने हक हुनेछ र प्रत्येक श्रमिकलाई आफ्नो श्रम अनुसारको उचित पारिश्रमिक तथा सुविधा पाउने हक हुनेछ भन्ने हाम्रो यो संवैधानिक व्यवस्था रहेको छ यो श्रमको हक अन्तर्गत। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुन्छ है, के देखाएको छ हेर्नुहोस् त। यहाँ हस्पिटल देखाइएको छ होइन, अस्पताल, अनि अस्पतालमा बिरामीको उपचार हुँदैछ, डाक्टरहरूले रेखदेख गर्दैछन् है। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ स्वच्छ खानेपानी होइन, शुद्ध पिउने पानी देखाइएको छ। त्यसै गरी यहाँ सरसफाइ देखाइएको छ है, सरसफाइ गरिराखेको देखाइएको छ। त्यसैले यो सम्बन्धी पनि मौलिक हक रहेको छ जसको नाम के होला त? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो गुड, यससित सम्बन्धित हकको नाम हो स्वास्थ्य सम्बन्धी हक। अब यो स्वास्थ्य सम्बन्धी हक अन्तर्गत कस्ता व्यवस्थाहरू रहेका छन् हेरौँ है त। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ। त्यसै गरी प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्नाले आफूलाई कुन रोग लागेको छ, कसरी उपचार गर्ने, के गर्ने, कहाँ गर्ने, यी सम्पूर्ण कुराहरूको जानकारी पाउनुपर्छ बिरामीले है। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। धनी गरिब भन्ने हुँदैन, तल्लो जात माथिल्लो जात भन्ने हुँदैन, सबैले समान रूपमा सेवा सुविधा पाउनुपर्ने हुन्छ स्वास्थ्य सम्बन्धी। त्यसै गरी प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। अर्थात् सम्पूर्ण नागरिकले स्वच्छ खानेपानीको सुविधा पाउनुपर्छ र सबैतिर सरसफाइ हुनुपर्छ, मानव बस्तीतर्फ सरसफाइ हुनैपर्छ हो भाइ बहिनीहरू। यी रहे स्वास्थ्य सम्बन्धी मौलिक हक। त्यसै गरी अर्को हामी हेर्न सक्छौँ, यहाँ केही बच्चाहरू यहाँ भोको भएको देखाइएको छ हैन। यिनीहरू भनेको भोकमरीबाट पीडित भएका। त्यसैले यहाँ के देखाएको छ, अन्न खानेकुराहरू व्यक्तिले पाउनै पर्छ। कोही पनि व्यक्ति भोको हुनु हुँदैन हैन, भोकमरीबाट पीडित हुनु हुँदैन। त्यसैले यस सम्बन्धी पनि हकको व्यवस्था गरिएको छ जसको नाम हो खाद्य सम्बन्धी हक। यस हक अन्तर्गत के भनिएको छ भने प्रत्येक नागरिकलाई भोकमरीबाट सुरक्षित हुने हक हुनेको, प्रत्येक नागरिकलाई भोकमरीबाट सुरक्षित हुने हक हुनेछ। त्यसै गरी प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ। यी भए खाद्य सम्बन्धी हक भाइ बहिनी। त्यसै गरी अर्को मौलिक हकको बारेमा हेरौँ है त। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, यहाँ व्यक्तिहरू बाटोमा सुतिराखेका छन् हैन, आवासविहीन छन् हो। यस्ता आवासविहीनको लागि आवासको व्यवस्था हुनुपर्छ र कसैको आफ्नो आवास छ वा जग्गा जमिन छ भने राज्यले त्यस्ता आवासबाट
वञ्चित गर्नु हुँदैन भन्ने कुराहरू यसले सङ्केत गरेको देखिन्छ। र यस सम्बन्धी हक रहेको छ भाइ बहिनीहरू, आवासको हक। यस हक अन्तर्गत कस्तो व्यवस्था रहेको छ त? यसले के भन्छ भने प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ है, र कुनै पनि नागरिकलाई उनको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने छैन। यो भयो आवासको हक। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ महिलाले सानो बच्चाको हैन जन्म दिएकी छिन्। अर्को यहाँ हेर्न सक्नुहुन्छ घरमा महिलालाई कुटपिट गरिएको छ। त्यसैले यो केसित सम्बन्धित होला त? अनुमान गर्नुहोस् त। हो, यो महिलाको हक सम्बन्धी मौलिक हक हो। यसमा के भनेको छ भने यस हकले के भन्छ भने प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक हुनेछ। त्यसै गरी महिलालाई कुनै पनि किसिमले शोषण गरिने छैन वा हिंसाजन्य कार्य गर्ने छैन। र महिलालाई राज्यका सबै निकायमा, भन्नाले सरकारी जागिर होस् हैन, अथवा राजनीति होस्, जुनसुकै ठाउँ होस् है, वा जुनसुकै क्षेत्र होस्, हरेक क्षेत्रमा समानुपातिक रूपमा सहभागी गराइनेछ भनिएको छ। त्यसै गरी सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गरिन्छ। यसको साधारण अर्थ के हो भने आरक्षण व्यवस्था लागू गरिएको छ महिलाहरूको लागि। त्यसै गरी सम्पत्तिमा दम्पतिको समान हक हुनेछ। दम्पति भनेको श्रीमान श्रीमतीको समान हक हुनेछ भन्ने कुरा भनिएको छ भाइ बहिनी। त्यसै गरी अर्को हक अन्तर्गत हेर्न सक्नुहुन्छ, यहाँ तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ, यहाँ सानो नानीहरूले भारी बोकिराखेको छ। त्यसै गरी यहाँ गिटी कुटी राखेको, होटलमा काम गरेको देखाइएको छ। तर वास्तवमा यो उमेरका बच्चाहरूले यस्तो काम गर्ने होइन नि त। यो उमेर भनेको लेखपढ गर्ने हो, रमाइलो गर्ने हो, खेलकुद गर्ने हो कि होइन? हो, यो हक केसित सम्बन्धित होला त? भाइ बहिनीहरूलाई पक्कै पनि थाहै होला होइन त? हो, वास्तवमा यो भनेको बालबालिकाको हक सम्बन्धी मौलिक हक हो भाइ बहिनी। र यस हक अन्तर्गत कस्ता व्यवस्था रहेको छ भने प्रत्येक बालबालिकालाई नामाकरणको हक हुनेछ। अर्थात् प्रत्येक बालबालिकाको आफ्नो एउटा निश्चित नाम हुनेछ, पहिचान, कुन देशको नागरिक हो होइन, उसका बुवा आमा को हुन् अथवा संरक्षक को हुन् भन्ने एउटा पहिचान हुनेछ। शिक्षा पाउने हक हुनेछ, स्वास्थ्य सेवा सुविधा पाउने हक हुनेछ। त्यसै गरी परिवारले तथा राज्यले बालबालिकाको पालन पोषणमा सहयोग गर्नेछ। त्यसै गरी बालबालिकालाई खेलकुद मनोरञ्जन गर्ने, बाल सहभागिता हुने हक हुनेछ। त्यसै गरी बालबालिकालाई जोखिमपूर्ण काममा लगाउन पाइने छैन र बालबालिकालाई कुनै पनि किसिमले शोषण गर्ने वा यातना दिन पाइने छैन भन्ने कुरा संविधानमा उल्लेख भएको पाइन्छ भाइ बहिनी। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यो तस्बिर हेर्न सक्नुहुन्छ, यो अनुमान लगाइसक्नु भएको होला, यो दलित सम्बन्धी मौलिक हक हो। दलितको हकले के भन्छ भने राज्यका हरेक अङ्गमा है दलित समुदायको समानुपातिक सहभागिता हुनेछ र दलितले प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति पनि पाउने र निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ भाइ बहिनी। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ है हक, यहाँ वृद्ध वृद्धाहरू हुनुहुन्छ है। नेपालको कानुन अनुसार 60 वर्ष उमेर पुरा गरिसकेका व्यक्तिहरूलाई, नागरिकहरूलाई ज्येष्ठ नागरिक भनिन्छ। त्यसैले ज्येष्ठ नागरिकको पनि हक रहेको छ। यस हक अन्तर्गत के रहेको छ व्यवस्था भने ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरा उल्लेख भएको पाइन्छ। यसै गरी भाइ बहिनीहरू सामाजिक न्यायको हक रहेको छ। यस हक अनुसार के भनेको छ भने सामाजिक, आर्थिक वा शैक्षिक रूपले पछाडि परेका महिला, दलित होस् वा आदिवासी जनजाति होस्, त्यसै गरी मधेसी, थारू, मुस्लिम, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, विपन्न, खस आर्य आदिलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक अङ्गमा सहभागिताको
हक हुनेछ भन्ने कुरा उल्लेख भएको पाइन्छ। त्यसै गरी अर्को सामाजिक सुरक्षाको हक। भाइ बहिनीहरू, सामाजिक सुरक्षाको हक अन्तर्गत आर्थिक रूपले विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति सहित लोपोन्मुख जातिका नागरिकलाई सामाजिक सुरक्षाको हक हुने कुरा संविधानमा उल्लेख गरिएको छ। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ हैन, सामान खरिद गरेर उपभोग गर्ने व्यक्तिहरूलाई के भनिन्छ? हो, उपभोक्ता भनिन्छ। त्यसैले उपभोक्ता सम्बन्धी पनि मौलिक हक रहेको पाइन्छ। यस उपभोक्ताको हक अन्तर्गत यस्तो व्यवस्था रहेको छ भाइ बहिनीहरू, हेरौँ त एकचोटि। हो, प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ र गुणस्तरहीन वस्तु तथा सेवाबाट कुनै किसिमको क्षति पुगेमा क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ यस मौलिक हक अन्तर्गत। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के देखाएको छ हेर्नुहोस् त, यो तस्बिरमा अनुमान गर्नुहोस् त। हो, यहाँ के गरेको छ नि, एउटा देशबाट कुनै व्यक्तिलाई अर्को देशमा जा भनेर निकाला गरिँदैछन् र व्यक्तिहरू आफ्नो सरसामान लिएर आफ्नो घर परिवारसहित आफ्नो देश छाडेर जाँदैछन्। हाम्रो देश नेपालमा पनि पहिला पहिला देश निकाला गरेको पनि उदाहरणहरू सुन्न पाइन्छ, तर अहिलेको वर्तमान संविधानमा यस्तो व्यवस्था छैन। त्यसैले यस सम्बन्धी रहेको संवैधानिक व्यवस्था अन्तर्गत मौलिक हकको नाम रहेको छ देश निकाला विरुद्धको हक। देश निकाला विरुद्धको हक अन्तर्गत के भनिएको छ भने, देश निकाला विरुद्धको हक अनुसार कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। हो, त्यसै गरी अर्को संवैधानिक उपचारको हक। भाइ बहिनीहरू, हामीले विभिन्न मौलिक हकको बारेमा छलफल गर्यौँ। यदि ती मौलिक हक कसैले हनन गर्यो, हामीले उपभोग गर्न पाएनौँ भने त्यसका लागि हामी सर्वोच्च अदालतमा जानुपर्छ र सर्वोच्च अदालतले मौलिक हक हनन भएको खण्डमा कानुनी उपचार गरी हामीलाई मौलिक हक प्रदान गर्न सक्छ। यो कुरा हाम्रो संविधानको धारा 133 मा उल्लेख भएको पाइन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले विभिन्न मौलिक हकको बारेमा छलफल गर्यौँ। अब हामी मौलिक हक र मानव अधिकार के हो, यिनीहरूको बिचमा समानता के हुन्, दुवैमा मिल्ने कुराहरू के हुन्, त्यसको सन्दर्भमा एकछिन हेरौँ है त। भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोस् है, हामीले धेरै छलफल गरिसक्यौँ। हो, के भन्छ भने दुवै हक र अधिकार भनेको यो मौलिक हक र अधिकारले व्यक्तिलाई स्वतन्त्र रूपमा जीवनयापन गर्न मद्दत गर्छ दुईटैले। त्यसै गरी यो दुवै हक र अधिकार अर्थात् मौलिक हक र मानव अधिकारले व्यक्तिलाई सम्मानपूर्वक बाँच्न वा मर्यादित जीवनयापन गर्न मद्दत गर्छ। त्यसै गरी यो दुवै हक र अधिकारले व्यक्तिको सर्वाङ्गीण पक्षको विकासमा मद्दत गर्दछ। यी दुवै हक र अधिकारले व्यक्तिलाई गुणस्तरीय जीवनयापन गर्नमा मद्दत गर्दछ। भाइ बहिनीहरू, मौलिक हक र मानव अधिकार बिचको समानता हेऱ्यौँ। अब यी दुवैको बिचमा फरक के रहेको छ त है, त्यो पनि हेरौँ है त एकछिन। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मौलिक हकमा के भनिएको छ भने यो हक देशका नागरिकलाई मात्र प्रदान गरिन्छ भने यो मानव अधिकार विश्वका सम्पूर्ण मानवलाई प्रदान गरिन्छ। त्यसै गरी मौलिक हक देशभरि लागू हुन्छ भनेपछि मानव अधिकार कहाँ त विश्वभरि लागू हुन्छ। त्यसै गरी हामी हेर्न सक्छौँ यहाँ मौलिक हक देशको संविधानमा उल्लेख गरिएको हुन्छ भनेपछि यो मानव अधिकार कहाँ त संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख छ। त्यसै गरी विश्वव्यापी मानव अधिकार सम्बन्धी घोषणापत्रमा पनि उल्लेख भएको पाइन्छ। त्यसै गरी मौलिक हक राष्ट्रिय कानुन अन्तर्गत पर्छ भने मानव अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्दछ। त्यसै गरी यो मौलिक हक देशअनुसार फरक फरक हुन्छन्। सबै देशमा एकै किसिमको मौलिक हक हुँदैन, तर मानव अधिकार सबै देशमा अर्थात् विश्वभरि एकै किसिमको लागू गरिएको हुन्छ र यो मौलिक हक अधिकार परिवर्तन हुँदै जान्छ, घटबड पनि भइराखेको हुन्छ है सङ्ख्या।
जस्तै हाम्रै देशमा पनि पहिला थोरै थियो, पछि बढ्दै बढ्दै आएर अहिले 31वटासम्म पुगेको छ। तर यो मानव अधिकार प्राय घट्दैन हैन, वा बढ्दैन, प्राय स्थिर रहेको पाइन्छ। भाइ बहिनीहरू, अहिले हामीले मौलिक हकको विभिन्न पक्षको बारेमा, विभिन्न मौलिक हकको विभिन्न पक्षको बारेमा छलफल गऱ्यौँ। आजको हाम्रो छलफल यति नै हो र आजको छलफलबाट पक्कै पनि भाइ बहिनीहरूलाई आफ्नो अभ्यास गर्न मद्दत पुग्नेछ भन्ने आशा गरेको छु र थप यस सम्बन्धी जानकारी लिनको लागि भाइ बहिनीहरूले नेपालको संविधान हेर्नुहोला र आफ्नो अग्रजसित पनि सोधपुछ गर्नुहोला। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।